द एक्चुअल जेनेटिक मेकअप जुन चाहिँ जिन्सले चाहिँ त्यो बन्नेको छ त्यसलाई चाहिँ त्यो एक्चुअल जेनेटिक मेकअपलाई चाहिँ भन्छ जिनोटाइप। अब जिनोटाइप दुई प्रकारको हुन सक्छ, होमोजाइगस अनि हेटेरोजाइगस। होमोजाइगस भन्दाखेरि दे आर मेड अप अफ बोथ आर मेड अप अफ सेम टाइप अफ जिन। अनि यता पनि हेटेरोजाइगसमा चाहिँ दे आर मेड अप अफ टू डिफरेंट टाइप of genes. Now, what we see here is, in the case of homozygous, they produce only one type of gametes during gametogenesis. जब gamete formation हुन्छ, जुन त प्रोसेसले gamete form बनिन्छ, त्यो प्रोसेसलाई चाहिँ भन्छ gametogenesis। अनि त्यो gametogenesisमा homozygusबाट चाहिँ जहिले पनि एक किसिमको मात्रै gametes बनिन्छ। ओके, अनि हेटेरोजाइगस जस्तो हामीले देख्दैछौँ यहाँनिर दुई प्रकारको जिनहरु प्रेजेन्ट हुन्छ। यहाँनिर दुईटै टल थियो, टल क्यापिटल टी, यहाँनिर क्यापिटल टी र स्मल टी, टल एन्ड ड्वार्फ, दुईटै मिलेर बनिएको छ। अनि यस्तोबाट जब ग्यामेट फर्मेसन हुन्छ, जब ग्यामेट बनिन्छ, त्यति बेला चाहिँ दुई किसिमको ग्यामेट बनिन्छ। बिकज हामीलाई थाहा छ ड्युरिङ ग्यामेटोजेनेसिस the chromosome number becomes half, आधी मात्रै जान्छ। त्यसैकारण हामीले यहाँनिर यो आधी मात्रै गएको दुईटा बनिन्छ, दुई किसिमको बनिन्छ। यसलाई चाहिँ भन्छ हेटेरोजाइगस। Homozygous and heterozygous are two types of genotype, and genotype is the actual genetic composition. Now, the next term that we come across in this chapter is homologous. Homologous. Homo means same. So here we are talking about homologous. For example, we have 23 pairs. 23 pairs मा जम्मा 22 पेयर जुन चाहिँ छ त्यो चाहिँ सेम साइज, same genetic makeup, same structure, and they carry out almost the same function. यस्तो खालके 22 वटा पेयर्स जोडा जुन चाहिँ छ तिनीहरुको चाहिँ सेम स्ट्रक्चर अनि सेम साइज। जस्तो हामीले जुत्ता, हाम्रो पेयर अफ शूज जुन चाहिँ जुत्ता छ त्यो दुईटाको कलर पनि सेम हुन्छ, साइज पनि सेम हुन्छ, त्यसमा लेस हाल्ने दुलो पनि सेम हुन्छ, त्यसको बनावट पनि सेम हुन्छ, सबै कुरो सेम हुन्छ। त्यस्तोलाई चाहिँ भन्छ होमोलोगस। अनि यस्तो खालके क्रोमोजोम्स जुन चाहिँको चाहिँ सेम स्ट्रक्चर, सेम साइज, सेम लेन्थहरु सबै सेम छ त्यसलाई चाहिँ भन्छ होमोलोगस क्रोमोजोम। अनि हाम्रोमा चाहिँ जम्मा 23 वटा पेयर्स हुन्छ, त्यो 23 वटा पेयर्सबाट 22 वटा पेयर्स चाहिँ homologous हुन्छ, homologous chromosomes having same size, shape, structure and function. Now the next term that we come across is sex chromosome. Sex chromosome मा हामीले जुन चाहिँ 23 पेयर्स जुन चाहिँ छ त्यसबाट 22 पेयर्स जुन चाहिँ छ यो चाहिँ होमोलोगस क्रोमोजोम्स अघि नै हामीले कुरा गरिहाल्यौ। यसलाई चाहिँ हामीले अटोजोम्स भन्छौँ। 22 वटा पेयर्सलाई चाहिँ भन्छौँ अटोजोम्स। तिनीहरुको चाहिँ सेम स्ट्रक्चर, सेम साइज, सेम अब एक-एकवटा जोडाको सेम लेन्थ, सेम साइज, सेम उयो नै हुन्छ। त्यो चाहिँ 22 वटा पेयर्स, त्यसलाई चाहिँ भन्छ हामीले अटोजोम्स। अब जुन चाहिँ 23वां जोडा, द 23rd पेयर, यो चाहिँ बुझ्नुपर्छ है। 23rd पेयर, that is the last pair when we talk about the 23 pairs, the last 23rd pair जुन चाहिँ बाँच्छ त्यसलाई चाहिँ भन्छ सेक्स क्रोमोजोम। सेक्स क्रोमोजोम। In the case of female, यो सेक्स क्रोमोजोम XX हुन्छ। So जम्मा in the case of female चाहिँ हामीले हेर्यौं भने चाहिँ 23 वटा पेयर्स नै होमोलोगस हुन्छ। तर in the case of male,
यो the 23rd pair is X and Y. एउटा X छ अर्को चाहिँ Y छ, एउटा चाहिँ ठुलो छ एउटा चाहिँ अलिक सानो छ। अब यसलाई चाहिँ भन्छ, यो जुन चाहिँ 23rd पेयर छ यसलाई चाहिँ भन्छ सेक्स क्रोमोजोम। यो X को प्रेजेन्स अनि एब्सेन्समा चाहिँ डिटरमाइन हुन्छ त्यो कुन चाहिँ सेक्स बनिन्छ। X दुईटै X प्रेजेन्ट छ भने केटी बनिन्छ, एउटा मात्रै X छ भने अर्को Y छ भने केटा बनिन्छ। So the presence or absence of X determines the sex. So sex chromosome, they are morphologically different. यिनीहरू चाहिँ हेटेरोजाइगस हुन्छ। जस्तो यो 22 वटा पेयर चाहिँ होमोजाइगस छ, सेम छ, तर त्यो 23rd पेयर चाहिँ हेटेरोजाइगस छ because they are made up of morphologically different, having different shapes and size. यो चाहिँ हुन्छ the 23rd pair is called the sex chromosome. आयो भन्दाखेरि चाहिँ उसले अब एउटा सेम टल प्लान्टलाई क्रस गर्यो, त्यसबाट रिजल्ट आयो दुई किसिमको आयो होला, सबै त टल आएन होला, त्यसबाट ड्वार्फ पनि आयो होला। त्यो ड्वार्फ जतिलाई छाट्यो त्यहाँदेखि फेरि टललाई क्रस गर्यो, फेरि त्यसको रिजल्ट आयो होला कतिवटा ड्वार्फ कतिवटा टल, फेरि त्यो ड्वार्फलाई छाट्यो, फेरि टललाई मात्रै क्रस गर्यो, अनि यो जेनेरेसन आफ्टर जेनेरेसन यसरी टल प्लान्टलाई मात्रै क्रस गर्दै अनि के अरे ड्वार्फ प्लान्टलाई चाहिँ रिजेक्ट गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भने लास्टमा गएर चाहिँ जति जेनेरेसन्स पनि आउँछ त्यो सबै नै टल आउँछ। त्यो टल आउने जुन चाहिँ जेनेरेसन्स हुन्छ तिनीहरूलाई चाहिँ भन्छ प्योर लाइन। त्यसरी नै ड्वार्फलाई पनि टललाई रिजेक्ट गर्दै गयो, ड्वार्फलाई मात्रै क्रस गर्दै गयो, टललाई रिजेक्ट गर्दै गयो, ड्वार्फलाई मात्रै क्रस गर्दै गयो, जुन चाहिँले गर्दाखेरि चाहिँ पछिबाट गएर एउटा प्योर लाइन ड्वार्फ मात्रै बनिन्छ। अनि मेन्डलले चाहिँ यसरी चाहिँ प्योर लाइन टल र प्योर लाइन ड्वार्फ चाहिँ बनायो, विच प्रोड्युसेस सेम टाइप अफ प्लान्ट जेनेरेसन आफ्टर जेनेरेसन। त्यसलाई चाहिँ भन्छ प्योर लाइन। अब आउँछ नेक्स्ट इज हाइब्रिड। हाइब्रिड भन्ने अर्को टर्म आउँछ। हाइब्रिड भनेको चाहिँ के हो भन्दाखेरि दिस इज द मिक्सिङ अफ द जिन्स, मिक्सिङ अफ द जिन्स बाई क्रस ब्रिडिङ। जस्तो हामीले टल पेरेन्ट र ड्वार्फलाई हामीले क्रस गरेर जुन चाहिँ टल र ड्वार्फ मिलेको नेक्स्ट जेनेरेसन बनिन्छ, यसलाई चाहिँ भन्छ हाइब्रिड। यसमा चाहिँ दुईटाकै जिन्सहरू प्रेजेन्ट छ, टलको पनि प्रेजेन्ट छ, ड्वार्फको पनि प्रेजेन्ट छ, यसलाई चाहिँ भन्छ हाइब्रिड। अनि यो हाइब्रिड चाहिँ कसरी बनिन्छ भन्दाखेरि क्रस ब्रिडिङ different varieties of the plant. Now the next term that we come across is cistron. Cistron is that small segment of DNA that codes for a particular polypeptide or protein or RNA. यो जुन चाहिँ अब हामीलाई थाहा छ genes are made up of DNA. We know chromosomes are made up of genes and genes are made up of DNA. DNA is the master molecule of heredity. अब यो DNA जुन चाहिँ छ त्यसको सानो सेगमेन्ट which could be made up of 2 or 3 nucleotides, त्यो जुन चाहिँ सानो सेगमेन्ट छ, that segment जुन चाहिँले चाहिँ यता पोलिपेप्टाइड पनि बनाउन सक्छ, आरएनए पनि बनाउन सक्छ। पोलिपेप्टाइड भनेपछि त्यसबाट चाहिँ पछि जोडिएर चाहिँ प्रोटिन बनिन्छ। हो त्यो स्मल जुन चाहिँमा चाहिँ त्यो इन्फर्मेसन प्रेजेन्ट हुन्छ, द स्मलेस्ट सेगमेन्ट अफ डिएनए जुन चाहिँले चाहिँ पोलिपेप्टाइड या आरएनए बनाउन सक्छ, त्यसलाई चाहिँ भन्छ सिस्ट्रोन। त्यहाँदेखि आउँछ रिकन। रिकन भन्ने अर्को टर्म हो that we normally come across in this genetic studies. अब रिकन भनेको चाहिँ के हो भन्दा स्मलेस्ट युनिट अफ डिएनए where recombination can take place consist of 2 pairs of DNA. 2 pairs of DNA. अब यो के हुन्छ भन्दाखेरि recombination भनेको चाहिँ के हो भन्दाखेरि अब recombination is basically mixing of the genes artificially that is done. दुईटा different type of चाहिँ त्यो नयाँ किसिमको त्यहाँबाट एउटा के अरे जेनेटिक इन्फर्मेसन निकाल्ने त्यो जुन चाहिँ रिकम्बिनेसन प्रोसेस छ,
रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी हामीले पछिबाट पढ्छौँ, त्यसमा पनि यो रिकम्बिनेसन आउँछ। त्यो स्मलेस्ट युनिट अफ डिएनए जुन चाहिँले गर्दाखेरि चाहिँ रिकम्बिनेसन हुन्छ, त्यो स्मलेस्ट युनिट अफ डिएनएलाई चाहिँ भन्छ रिकन भन्छ। अब लास्टमा आउँछ हामीले पढ्नुपर्नेमा म्युटन। अब यो म्युटन भनेको चाहिँ के हो भन्दाखेरि पहिला बुझ्नु पर्यो वाट इज म्युटेसन। म्युटेसन भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ जेनेटिक मेकअप छ त्यसमा चाहिँ अचानक चेन्ज आउँछ, सडन चेन्ज आउँछ, जुन चाहिँले गर्दाखेरि चाहिँ एउटा नयाँ किसिमको नयाँ भेराइटीको अर्ग्यानिजम्स निक्लिन सक्छ। हो त्यो सानो सेगमेन्ट जुन चाहिँमा चाहिँ त्यो चेन्जेस आउनु सक्छ, द्याट स्मल सेगमेन्ट, द स्मलेस्ट युनिट अफ म्युटेसन, त्यो चेन्ज जुन चाहिँ आउनु सक्छ म्युटेसन, त्यो म्युटेसन आउने सानो जुन चाहिँ सेगमेन्ट छ त्यसलाई चाहिँ भन्छ म्युटन। मेन्डलको हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट यो जुन चाहिँ खोजी गर्यो मेन्डलले, कसरी चाहिँ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा सेम क्यारेक्टर्सहरू ट्रान्सफर हुन्छ हो, त्यसको बारेमा जुन चाहिँ मेन्डलले स्टडी गर्यो, त्यो हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट स्टडी गर्नुभन्दा अगाडि हामी एक दुईवटा टर्म्स जुन चाहिँ छ मेन्डलले युज गरेको त्यसको बारेमा अलिकति कुरा गरौँ। द्याट इज क्यारेक्टर। सबैभन्दा पहिला क्यारेक्टर। क्यारेक्टर जुन चाहिँ कुरा गर्यो मेन्डलले, त्यो क्यारेक्टर भनेको चाहिँ के हो भन्दाखेरि इट इज द एक्सटर्नल morphological expression such as height, color, shape, position of the flower. External morphological expressions. हामीले phenotype पनि भन्छौँ। फिनोटाइपिक एक्सप्रेसन, एक्सटर्नल मोर्फोलोजिकल एक्सप्रेसन जुन चाहिँ हामीले कुरा गर्छौँ त्यसको जस्तो इक्जाम्पल लिउँ, हाइट, कलर, शेप इत्यादि, पोजिसन अफ द फ्लावर, कलर अफ द फ्लावर, कलर अफ द पट हो, त्यो जुन चाहिँ बाहिरबाट हामीले देख्ने एक्सटर्नल मोर्फोलोजिकल त्यसलाई चाहिँ भन्छ क्यारेक्टर। जस्तो हाइट एउटा क्यारेक्टर भयो। अब यो क्यारेक्टर जुन चाहिँ छ, क्यारेक्टर जस्तो हाइट हामी इक्जाम्पल लिउँ, हाइट दुई प्रकारको हुनसक्छ, टल अनि ड्वार्फ। यो हाइट जुन चाहिँ क्यारेक्टर छ यो टल अनि ड्वार्फ हुनसक्छ। यो टल अनि ड्वार्फलाई चाहिँ के भन्छ भन्दाखेरि ट्रेट। यो जुन चाहिँ हाइट चाहिँ क्यारेक्टर भयो, क्यारेक्टरको दुई प्रकारको छ, टल अनि ड्वार्फ, त्यसलाई चाहिँ भन्छ ट्रेट भन्छ, त्यसलाई चाहिँ भन्छ ट्रेट। अब यो टललाई पनि दुईटा जिनले रिप्रेजेन्ट गर्छ जुन चाहिँलाई चाहिँ मेन्डलले फ्याक्टर भन्यो, ड्वार्फलाई पनि दुईटा जिनले रिप्रेजेन्ट गर्छ। जहिले पनि यो ट्रेटहरूलाई चाहिँ एक एकवटा ट्रेटलाई दुईटा जिनले त्यहाँनिर दुईटा फ्याक्टरले रिप्रेजेन्ट गर्छ। जहिले पनि दुईटा फ्याक्टर मिलेर चाहिँ एउटा ट्रेट बनिन्छ, त्योलाई चाहिँ भन्छ एलिली। अनि जुन चाहिँ ट्रेट छ त्यो दुई प्रकारको हुनसक्छ। जस्तो हामीले ट्रेट लियौँ भने दुईटा अल्टरनेटिभ फर्म छ। जस्तो हामीले यहाँ कुरा गऱ्यौँ हाइटको दुईटा अल्टरनेटिभ फर्म छ, टल एन्ड ड्वार्फ। यसलाई कन्ट्रोल गर्ने दुईवटा फ्याक्टर्स हुन्छ, त्यो फ्याक्टर्सलाई चाहिँ भन्छ एलिलिज। जुन चाहिँलाई चाहिँ मेन्डलले फ्याक्टर पनि भन्यो, त्यसलाई चाहिँ हामीले अहिले के बजेर बुझ्छौँ भन्दाखेरि त्यसलाई चाहिँ अहिले हामीले जिन भनेर बुझ्छौँ। अब मेन्डलको बारेमा अलिकति कुरा गरौँ। मेन्डलले हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट गर्यो अन अ पी प्लान्ट, गार्डन पी प्लान्ट, जुन चाहिँलाई चाहिँ हामीले पिसम सटिभम भन्छौँ, पिसम सटिभम। अब यो जुन चाहिँ मेन्डलले सेलेक्ट गर्यो यसमा चाहिँ जम्मा 7 कन्ट्रास्टिङ क्यारेक्टर्स देखिन्छ, 7 कन्ट्रास्टिङ क्यारेक्टर्स देखिन्छ। अनि एक एकवटा क्यारेक्टरको दुईवटा ट्रेट भएकोले गर्दाखेरि दुईटा ट्रेट, एक एकवटा क्यारेक्टरको दुईवटा ट्रेट भएकोले गर्दाखेरि चाहिँ
मेन्डलले कतिवटा चाहिँ हाइब्रिडाइजेसन क्रस ब्रिडिङ एक्सपेरिमेन्ट गर्यो भन्दाखेरि चाहिँ कतिवटा प्लान्ट चाहिँ लियो भन्दाखेरि चाहिँ 14 वटा डिफरेन्ट प्लान्ट भेराइटिज लियो। 14 वटा डिफरेन्ट प्लान्ट भेराइटिज लिएर चाहिँ उसले क्रस ब्रिडिङ गर्यो। अनि कति वर्षको लागि गर्यो भन्दाखेरि फर 7 इयर्स उसले चाहिँ यो एक्सपेरिमेन्ट गर्यो। कहाँ गर्यो एक्सपेरिमेन्ट? उसको आफ्नो जुन चाहिँ सानो रुम थियो, ऊ एउटा अस्ट्रियन मङ्क भएकोले गर्दा उसको सानो रुम थियो, त्यसको ब्याकयार्डमा त्यसको पछाडिपट्टि सानोबाट गार्डन थियो। त्यो गार्डनमा चाहिँ उसले यो प्लान्टहरूलाई उमारेर तिनीहरूमाथि चाहिँ उसले एक्सपेरिमेन्ट गर्यो। अब यहाँ गर्यो एक्सपेरिमेन्ट? उसको आफ्नो जुन चाहिँ सानो रुम थियो, ऊ एउटा अस्ट्रियन मङ्क भएकोले गर्दा उसको सानो रुम थियो, त्यसको ब्याकयार्डमा त्यसको पछाडिपट्टि सानोबाट गार्डन थियो। त्यो गार्डनमा चाहिँ उसले यो प्लान्टहरूलाई उमारेर तिनीहरूमाथि चाहिँ उसले एक्सपेरिमेन्ट गर्यो। अब यो जुन चाहिँ एक्सपेरिमेन्ट गर्यो, त्यो एक्सपेरिमेन्ट उसले 7 वटा जुन चाहिँ कन्ट्रास्टिङ क्यारेक्टर्स लियो। त्यो चाहिँ के लियो भन्दाखेरि एउटा त लियो हाइट, अर्को लियो शेप अफ द सीड, अर्को लियो कलर अफ द सीड, त्यहाँदेखि शेप अफ द पट, कलर अफ द पट, त्यहाँदेखि कलर अफ द फ्लावर अनि पोजिसन अफ द फ्लावर। 7 वटा यो डिफरेन्ट कन्ट्रास्टिङ क्यारेक्टर्स उसले लियो। अनि त्यो माथि चाहिँ उसले चाहिँ रिसर्च गर्यो। अनि उसको रिसर्च जुन चाहिँ गर्यो उसले, ऊ एकदमै अब ही वाज भेरी गुड इन स्ट्याटिस्टिक्स। अनि उसले जुन चाहिँ डाटा किपिङ छ एकदमै राम्ररी गर्यो। त्यत्रो प्लान्ट उम्रेको उसले डाटामा उसले त्यसलाई कलेक्ट गरेर एक एकवटा ग्रुप बनाएर त्यसबाट चाहिँ उसले चाहिँ डिफ्रेन्ट लजहरू डिड्युस गर्यो। द्याट इज वाइ अब उसले गरेको कुरोको बारेमा त उसको समयमा छापेको थियो, तर त्यति बेला रेकग्नाइज भएन। तर पछिबाट गएर 1900मा उसको रेकग्नाइज भयो। अनि आफ्टर द्याट उसले गरेको कामको बारेमा त्यसलाई इम्पोर्टेन्स दिँदै उसलाई हामीले चिन्छौँ एज द फादर अफ जेनेटिक्स। एन्ड ही प्रपोज 3 डिफरेन्ट लज। 3टा ल चाहिँ के हो भन्दाखेरि ल अफ डोमिनेन्स, ल अफ सिग्रिगेसन अनि ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट। यो 3वटा ल चाहिँ उसले प्रपोज गर्यो। अन्त 3वटा लज उसले प्रपोज गर्दाखेरि उसले एक्सपेरिमेन्ट चाहिँ कसरी गर्यो भन्दाखेरि चाहिँ हाइब्रिड एक्सपेरिमेन्ट्स गर्यो, हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट गर्यो। त्यो चाहिँ कसरी सुरु गर्यो भन्दाखेरि चाहिँ ही टुक 2 प्लान्ट्स, 2 प्योर लाइन प्लान्ट्स। अघि नै हामीले कुरा गरेको छौँ प्योर चाहिँ कसरी उसले बनायो भन्दाखेरि घरि सेल्फ पोलिनेसन गराउँदाखेरि चाहिँ क्रस पोलिनेसन, सेल्फ पोलिनेसन एउटै किसिमको प्लान्टलाई क्रस गराउँदा चाहिँ जब एउटै टाइपको प्लान्ट मात्रै बनिनु थाल्यो त्यसको सिडबाट त्यसलाई चाहिँ उसले प्योर लाइन बन्यो। अनि त्यसरी चाहिँ उसले प्योर लाइन बनायो। हामीले एउटा इक्जाम्पल लियौँ यहाँनिर, प्योर लाइन टल अनि प्योर लाइन ड्वार्फ, दुईटा। यो चाहिँ पेरेन्टल जेनेरेसन भयो। फर्स्टमा टल, प्योर टल अनि प्योर ड्वार्फ जुन चाहिँ लियो पेरेन्टल जेनेरेसन। यसबाट अब हामीले के देख्छौँ भन्दाखेरि यो चाहिँ होमोजाइगस छ। होमोजाइगस भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि यिनीहरूले चाहिँ एकै प्रकारको मात्रै ग्यामेट्स बनाउन सक्छ ड्युरिङ ग्यामेटोजेनेसिस। यसबाट एक प्रकारको ग्यामेट बनिन्छ अनि यसबाट पनि एक प्रकारको मात्रै ग्यामेट बनिन्छ। अब यसलाई चाहिँ हामीले क्रस गर्यौँ। क्रस गर्दाखेरि चाहिँ यहाँनिर F1 जेनेरेसन भन्छ, जुन चाहिँ फर्स्ट जेनेरेसन निक्लिन्छ दुईटा प्योर लाइन प्यारेन्ट्सलाई क्रस गरेर। F1 जेनेरेसनमा चाहिँ के देख्यो भन्दाखेरि यसको फिनोटाइप चाहिँ सबै नै टल, 100% टल। F1 जेनेरेसनमा चाहिँ 100% टल चाहिँ 100% देखियो। अब यहाँनिर अचम्मै कुरो के भयो भन्दाखेरि हामीले टल प्लान्टको पनि जिन फ्याक्टर्स लिएको छौँ अनि यताबाट ड्वार्फ पेरेन्टको पनि फ्याक्टर्स यहाँनिर आएको छ र पनि यहाँनिर चाहिँ सबै नै टल भयो। त्यो टल चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ त्यसलाई बुझ्दाखेरि चाहिँ के भयो भन्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि ल अफ डोमिनेन्स आउँछ यहाँनिर। यो टल जुन चाहिँ ट्रेड छ, टल इज डोमिनेन्ट ओभर दि ड्वार्फ। टलले चाहिँ के गर्यो भन्दाखेरि ड्वार्फलाई चाहिँ सप्रेस गरेर राख्यो। तर यो सप्रेसै गरेर राख्यो कि यो
ड्वार्फ भन्ने उड्यो कि त्यो चाहिँ हामीले कहिले बुझ्छौँ भन्दाखेरि यो F1 जेनेरेसनलाई जब हामीले सेल्फ गर्छौँ, F1 जेनेरेसन मध्ये नै हामीले क्रस गराउँछ F1 जेनेरेसनको प्लान्ट्सलाई। F1 जेनेरेसनको प्लान्ट्सलाई क्रस गर्दाखेरि चाहिँ अब आउँछ F1 जेनेरेसनको प्लान्ट्स चाहिँ यिनीहरू हो। दुईटा F1 जेनेरेसनको प्लान्ट्स लियौँ अनि यसलाई चाहिँ हामीले सेल्फ गर्यौँ। द्याट मिन्स दे आर क्रस्ड themselves। जुन चाहिँ F1 जेनेरेसनमा आयो तिनीहरूबाट नै प्लान्ट लिएर त्यसलाई चाहिँ फेरि ब्रिड गरायो, क्रस गरायो। त्यो क्रस गराउँदाखेरि यहाँनिर के भयो भन्दाखेरि यो चाहिँ F1 जेनेरेसनबाट आएको हो। यसमा कति किसिमको ग्यामेट बन्यो अब भन्दाखेरि 2 किसिमको, किनभने दुईटैकै जी फ्याक्टर्स छ। यसबाट पनि 2 किसिमकै ग्यामेट्स बन्यो। अब यो 2 किसिमको ग्यामेट्स क्रस हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले यहाँ हेरौँ है, दुईटा टल मिलेर यहाँनिर टलै भयो, यो ड्वार्फ र टल मिलेर यहाँनिर पनि टलै भयो, यो टल र यो ड्वार्फ मिलेर पनि यो टलै भयो, यो ड्वार्फ र यो ड्वार्फ मिलेर यहाँनिर। अब यो F2 जेनेरेसन, फर्स्ट फिलियल जेनेरेसनमा अल टल 100% टल देखेको थियो। यहाँनिर F2 जेनेरेसनमा अब के देख्छौँ भन्दाखेरि 75% चाहिँ टल अनि 25% चाहिँ ड्वार्फ। अब यो त अचम्मैको रिजल्ट भयो। अघि त 100% टल भएको थियो, यहाँनिर चाहिँ 75% टल अनि 25% ड्वार्फ भनेपछि ड्वार्फ पनि निक्ल्यो। अब जुन चाहिँ F1 जेनेरेसनमा सबै टल भएको थियो त्यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि टल इज डोमिनेन्ट। तर टल डोमिनेन्ट भए तापनि टल चाहिँ कतै ड्वार्फ हराएको छैन। त्यो टलनेस चाहिँ डोमिनेन्ट थियो भनेर F1 जेनेरेसनमा सबै टल देख्यो। तर ड्वार्फनेस जुन चाहिँ छ, ड्वार्फ क्यारेक्टर जुन चाहिँ छ, ड्वार्फ ट्रेट जुन चाहिँ छ त्यो चाहिँ हराएको चाहिँ छैन रहेछ। जब उसले चान्स पायो त्यति बेला चाहिँ उसले आफूलाई सो गर्यो। अनि यसबाट चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि द्याट ड्वार्फ क्यारेक्टर इज द रिसेसिभ क्यारेक्टर। ड्वार्फ क्यारेक्टर इज रिसेसिभ whereas tall character is dominant, and when they are given a chance they show themselves again in the F2 generation. अब यहाँनिर हामीले के बुझ्छौँ भन्दाखेरि अब रेशियो भयो 3:1। यो चाहिँ भयो फिनोटाइपिक रेशियो, that is 3 tall and 1 dwarf. 3 tall and 1 dwarf पर्सेन्टेजको हिसाबमा 75% tall 25% dwarf। यसबाट हामीले के बुझ्दैछौँ अर्को कुरो, एउटा त हामीले ल अफ डोमिनेन्स बुझिहाल्यौँ, जुन चाहिँले चाहिँ सप्रेस गर्छ त्यो चाहिँ डोमिनेन्ट हो, जुन चाहिँ सप्रेस हुन्छ त्यो चाहिँ भयो रिसेसिभ। सो द ल अफ डोमिनेन्समा हामीले के बुझ्छौँ भन्दाखेरि इभन वेन ओन्ली one of the factor is present for the dominant trait, that is shown. Whereas in the case of recessive, only when they are in homozygous condition, when both the genes or the factors are same, त्यति बेला मात्रै उनीहरूले चाहिँ आफ्नो क्यारेक्टर शो गर्छ। They represent themselves individually without blending. अब यहाँनिर हामीले अर्को कुरो के देख्छौँ भन्दाखेरि there is no blending. अब जस्तो हामीले रातो पेन्ट र सेतो पेन्टलाई मिलायौँ भने त्यसबाट के बनिन्छ भन्दाखेरि पिङ्क कलर बनिन्छ, त्यसबाट चाहिँ पिङ्क कलर बनिन्छ। त्यस्तै खालके यहाँ टल र ड्वार्फ मिलाउँदाखेरि त मिडियम हाइटको बनिनु पर्ने नि त, त्यस्तो चाहिँ हुँदैन रहेछ। किनभने त्यो रातो र सेतो पेन्ट चाहिँ मिक्स भयो, ब्लेन्ड भयो। तर यहाँनिर चाहिँ ब्लेन्डिङ चाहिँ हुँदैन। देयर इज नो ब्लेन्डिङ अफ ट्रेट्स। दे रिमेन independent of each other, they remain separate from each other, and that is why they separate during gamete formation, and they represent themselves distinctly. अब यो जुन चाहिँ 3:1 छ रेशियो, यसलाई चाहिँ भन्छ फिनोटाइपिक रेशियो। फिनोटाइप भनेपछि तीनटा टल एउटा ड्वार्फ। फिनोटाइप भनेपछि चाहिँ बाहिरबाट देखिने, हामीले पहिल्यैबाट डिस्कस गरिसकेको छौँ। यो बाहिरबाट देखिने जुन चाहिँ क्यारेक्टरिस्टिक्स छ, जुन चाहिँ फिचर्स छ, एक्सप्रेसन्स छ, त्यसलाई चाहिँ भन्छ फिनोटाइपिक एक्सप्रेसन। यो 3:1 चाहिँ हो फिनोटाइपिक रेशियो। अब यसको
जिनोटाइपिक रेशियो चाहिँ के हुन्छ भन्दाखेरि 1:2:1 that is 1 pure tall 2 hybrid tall यसलाई चाहिँ हाइब्रिड भन्छ यिनीहरूलाई चाहिँ हाइब्रिड टल अनि 1 प्योर ड्वार्फ अब यो जिनोटाइपिक रेशियो चाहिँ कसरी आयो यो जिनोटाइपिक रेशियो चाहिँ यस्तो भयो भनेर चाहिँ कसरी चाल पायो मेन्डलले भन्दाखेरि यसको लागि हामीले अर्को क्रस बुझ्नुपर्छ दैट इज नोन एज दी टेस्ट क्रस अब टेस्ट क्रस भनेको चाहिँ के हो भन्दाखेरि दिस इज भेरी इम्पोर्टेन्ट टेस्ट क्रस भनेको चाहिँ के हो भन्दाखेरि जब F2 जेनेरेसनको प्लान्ट्सलाई चाहिँ रिसेसिभ पेरेन्टल जेनेरेसनसँग क्रस गर्छौं त्यसबाट जुन चाहिँ रिजल्ट आउँछ त्यसलाई चाहिँ भन्छ टेस्ट क्रस जस्तो हामीले F2 जेनेरेसनमा हामीले पाएको थियौं यस्तो खालके पाएको थियौं हैन F2 जेनेरेसनमा हामीले रिजल्ट यो पाएको थियौं अब F2 जेनेरेसनको जुन चाहिँ इन्डिभिजुअल प्लान्टहरु छ यिनीहरुलाई चाहिँ हामीले फेरि लगेर यो जुन चाहिँ रिसेसिभ पेरेन्ट जुन चाहिँ छ त्योसँग चाहिँ क्रस गर्छौं अब जस्तो यसलाई चाहिँ हामीले क्रस गर्छौं त्यो रिजल्ट जुन चाहिँ आउँछ त्यो रिजल्टबाट चाहिँ हामीले बुझ्छौं कि यसको एक्चुअल जिनोटाइप चाहिँ के छ भनेर अब हेरौँ है यसलाई हामीले अलिक विस्तारले बुझौं जस्तो हामीले F2 जेनेरेसनको यो प्लान्ट लियौं अनि यसलाई चाहिँ हामीले क्रस गर्यौं रिसेसिभ पेरेन्टसँग अब यहाँनिर एउटै टाइपको ग्यामेट बनिन्छ यहाँ पनि एउटै टाइपको ग्यामेट बनिन्छ यसमा चाहिँ हामीले के देख्छौं भन्दाखेरि यो चाहिँ 100% टल हुन्छ 100% टल आउँछ यसले चाहिँ के बुझाउँछ भन्दाखेरि यो जुन चाहिँ हामीले लिएको छौं यो चाहिँ प्योर टल रहेछ भनेर बुझिन्छ ओके यो चाहिँ प्योर टल रहेछ भनेर हामीले बुझ्यौं अब नेक्स्ट केसमा हामीले के गरौँ भन्दाखेरि F2 जेनेरेसनको हामीले अर्को प्लान्ट लियौं त्यसको चाहिँ सपोज यस्तो छ यसबाट चाहिँ के बन्यो भन्दाखेरि दुई किसिमको ग्यामेट बन्यो अनि यसलाई चाहिँ जब रिसेसिभ पेरेन्टसँग क्रस गर्यौं त्यति बेला रिजल्ट चाहिँ दुई किसिमको रिजल्ट आयो एउटा टल अनि अर्को चाहिँ ड्वार्फ यसमा चाहिँ हामीले 50% टल अनि 50% ड्वार्फ पायौं प्योर टल रहेछ अब त्यस्तै हामीले F2 जेनेरेसनको अर्को प्लान्ट लियौं अनि यसलाई चाहिँ हामीले फेरि रिसेसिभ पेरेन्टसँग क्रस गर्यौं F2 जेनेरेसनको यो प्लान्ट लियौं अनि रिसेसिभ पेरेन्टसँग क्रस गर्यौं यहाँनिर हामीले के देख्छौं भन्दाखेरि यहाँ पनि दुई किसिमको ग्यामेट बनिन्छ यतापटि त होमोजाइगस भएकोले गर्दाखेरि एकै किसिमको ग्यामेट बनिन्छ यो हाइब्रिड टल थियो अब यसलाई हामीले जब क्रस गर्छौं त्यति बेला रिजल्ट चाहिँ यहाँनिर दुई किसिमको आउँछ एउटा टल हुन्छ अनि अर्को चाहिँ ड्वार्फ हुन्छ यसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि 50% टल हुन्छ अनि 50% ड्वार्फ हुन्छ त्यसले चाहिँ हामीलाई के बुझाउँछ भन्दाखेरि कि यो F2 जेनेरेसनको यो प्यारेन्टको जिनोटाइप चाहिँ हाइब्रिड रहेछ दुईटा मिसिएर बनेको रहेछ भनेर चाहिँ हामीले बुझ्छौं यो चाहिँ भयो अर्को टेस्ट क्रस अब लेट्स गो टु द थर्ड टेस्ट क्रस अनि त्यसमा चाहिँ रिजल्ट के पाउँछ होला हेरौं अब अर्को F2 जेनेरेसनको प्लान्टलाई लियौं अनि यसलाई चाहिँ हामीले क्रस गर्यौं यसबाट फेरि हामीले के पाउँछौं भन्दाखेरि 100% ड्वार्फ 100% ड्वार्फ पाएको कारणले चाहिँ हामीले के बुझ्छौं भन्दाखेरि कि यो F2 जेनेरेसनमा यो आको चाहिँ ड्वार्फ प्लान्ट रहेछ प्योर ड्वार्फ रहेछ भनेर चाहिँ त्यसैकारण चाहिँ हाम्रो के रे F2 जेनेरेसनको जिनोटाइपिक रेशियो चाहिँ के बनिन्छ भन्दाखेरि
1:2:1 यो चाहिँ जीनोटाइपिक रेशियो बनिन्छ। फिनोटाइपिक रेशियो चाहिँ थियो 3:1 तर जीनोटाइपिक रेशियो चाहिँ 1:2:1 दैट इज 1 प्योर टल 2 हाइब्रिड टल अनि 1 प्योर ड्वार्फ। त्यसरी नै हामीले के रे यसमा फिनोटाइपिक रेशियो चाहिँ के थियो भन्दाखेरि F1 F2 जेनेरेसनको 3टा टल अनि एउटा ड्वार्फ। ओके सो दिस इज व्हाट the monohybrid cross is all about। अनि monohybrid मा हामीले याद गर्नुपर्छ यति बेला चाहिँ एउटा क्यारेक्टर मात्रै टेकन इन्टु अकाउन्ट, ओन्ली वन क्यारेक्टर। यो हामीले जुन चाहिँ एक्जाम्पल डिस्कस गर्यौं यसमा चाहिँ हामीले हाइट को मात्रै क्यारेक्टर हामीले यहाँ लियौं अनि दुईटा ट्रेट लिएको थियौं, एउटा चाहिँ थियो टलनेस अनि अर्को चाहिँ थियो ड्वार्फनेस। दुईटा ट्रेट चाहिँ हामीले लियौं। अब यसबाट मेन्डलले चाहिँ के डिड्युस गर्यो, मेन्डलको डिडक्सन्स चाहिँ के थियो भन्दाखेरि F1 plants display phenotype of only one parent। यो चाहिँ हामीले अघि नै डिस्कस त गरिसकेको छौं र पनि एउटा रिवाइज गरौं। सबैभन्दा इम्पोर्टेन्ट डिडक्सन, फर्स्ट डिडक्सन इज F1 प्लान्ट्स चाहिँ मा चाहिँ फिनोटाइप चाहिँ एउटै पेरेन्टको मात्रै देखिन्छ। एउटा पेरेन्टको मात्रै, जस्तो हामीले टलको मात्रै देख्यौं F1 जेनेरेसनमा 100% टल आएको थियो F1 जेनेरेसनमा। सो F1 जेनेरेसनमा एउटा पेरेन्टको मात्रै त्यहाँनिर के रे फिनोटाइप एक्सप्रेस हुन्छ। अर्को डिडक्सन के थियो मेन्डलको भन्दाखेरि कुनै पनि क्यारेक्टरलाई चाहिँ दुईटा जेनेटिक फ्याक्टर्सले कन्ट्रोल गर्छ। त्यो पनि हामीले हेर्यौं। टल को जब लेख्यौं भने क्यापिटल टी या क्यापिटल टी स्मल टी दुईटा क्यारेक्टर दुईटा जेनेटिक फ्याक्टर्सले चाहिँ कुनै पनि क्यारेक्टरलाई कन्ट्रोल गर्छ। अनि त्यसलाई चाहिँ मेन्डलले चाहिँ फ्याक्टर्स भन्यो। तर अहिले हामीले बुझ्दाखेरि चाहिँ आफ्टर द आइडिया अफ द क्रोमोजोम्स हामीले चाहिँ त्यसलाई के भन्छौं भन्दाखेरि त्यो चाहिँ हो जीन्स। आफ्टर द नलेज अफ क्रोमोजोम्स वी नो दैट क्रोमोजोम्स आर मेड अप अफ जीन्स। अनि यो जुन चाहिँ जीन्सहरु छ या त फ्याक्टर्स छ दे आर लोकेटेड अन द क्रोमोजोम एट द डेफिनेट प्लेस दैट इज कॉल्ड द लोकस। यो हामीले अघिबाट पनि कुरा गरिसकेका छौं। अब अर्को डिडक्सन मेन्डलको के थियो भन्दाखेरि दिस टु फ्याक्टर्स जुन चाहिँ छ दे सेपरेट फ्रम इच अदर ड्युरिङ ग्यामेट फर्मेसन। जुन चाहिँ हामीले ग्यामेटोजेनेसिस भन्छौं त्यो ग्यामेटोजेनेसिसमा यो दुईटा फ्याक्टर्सहरु चाहिँ दे सेपरेट फ्रम इच अदर। अब सेपरेट चाहिँ किन हुन्छ भन्दाखेरि हामीलाई थाहा छ ग्यामेट्स चाहिँ हाफ मात्रै हुन्छ। जस्तो 23 पेयर्सबाट एउटा एगमा त्यसको आधी जान्छ। यो जुन चाहिँ फ्याक्टर्स छ यिनीहरु चाहिँ आधी सेलमा छ। त्यो आधी सेललाई चाहिँ के भन्छ ह्याप्लोइड भन्छ। ह्याप्लोइड्स gametes are always haploid। So during fertilization these two haploid cells join together and give rise to a diploid। Now they have both the factors present in them। Both the factors or both the genes are present in them। अनि कुनै पनि फिनोटाइपिक एक्सप्रेसन छ त्यसको लागि चाहिँ दुईटै फ्याक्टर्स हुनु जरुरी छ। तर डोमिनेन्ट छ भने चाहिँ त्यो एक्लै छ भने मात्रै पनि त्यसले चाहिँ आफ्नो इफेक्ट शो गर्छ। रिसेसिभ छ भने चाहिँ दुईटै हुनुपर्छ सँगसँगै अन्त मात्रै त्यसले शो गर्नु सक्छ। एक्लै छ भने चाहिँ शो गर्नु सक्दैन। सो हाइब्रिड कन्डिसनमा जुन चाहिँ फ्याक्टर डोमिनेन्ट छ त्यसले मात्रै आफूलाई शो गर्नु सक्छ। जस्तो टल हाइब्रिड कन्डिसनमा पनि टलले आफ्नो फिनोटाइपिक एक्सप्रेसन दिनु सक्छ तर ड्वार्फले दिनु सक्दैन। ड्वार्फ चाहिँ त्यसैकारण चाहिँ ड्वार्फ चाहिँ रिसेसिभ हो। अब अर्को इम्पोर्टेन्ट पोइन्ट जुन चाहिँ हामीले अघि पनि डिस्कस गर्यौं देयर इज नो ब्लेन्डिङ अफ क्यारेक्टर्स ट्रेट्स। यो ट्रेट्सहरु चाहिँ कहिले पनि ब्लेन्ड हुँदैन। जस्तो हामीले रातो कलर र सेतो कलरको डिस्कस गरिसकेका छौं। सो आई डोन्ट थिंक आई विल ड्वेल टु मच अन दिस। सो अब यसबाट चाहिँ मेन्डलले दुईटा ल डिड्युस गर्यो। एउटा त ल अफ डोमिनेन्स अनि अर्को चाहिँ ल अफ सेग्रिगेसन। अब यो जुन चाहिँ हामीले डायग्राम अघि बनाएको थियौं त्यसलाई चाहिँ भन्छ एरो डायग्राम या रे डायग्राम या कुनै पनि डायग्राम। त्यो जुन चाहिँ त्यसलाई चाहिँ भन्छ पन्नेट स्क्वायर। पन्नेट स्क्वायरमा चाहिँ के गरिन्छ भन्दाखेरि जस्तो F2 जेनेरेसनको लियौं, F2 जेनेरेसनको क्रस हामीले लियौं भने F2 जेनेरेसनमा दुई किसिमको ग्यामेट बन्नेको छ। यतापट्टि मेल लियौं यतापट्टि फिमेल लियौं।
मेलको पनि दुई किसिमको ग्यामेट छ, फिमेलको पनि दुई किसिमको ग्यामेट छ। मेलको क्यापिटल टी अनि स्मल टी, यो चाहिँ F2 जेनेरेसनको। त्यस्तै फिमेलको पनि क्यापिटल टी अनि स्मल टी छ। यसलाई हामीले क्रस गर्दाखेरि टी आएपछि यहाँनिर डबल टी, यो टी र यो टी क्यापिटल टी र स्मल टी, यो टी र यो टी क्यापिटल टी र स्मल टी, अनि यो र यो लियो भने अब यो जुन चाहिँ हामीले लाइन कोरेर डायग्राम बनायौँ अघि, त्यो भन्दा यो चाहिँ हामीले झट्टै देख्न पनि सक्छौँ अनि झट्टै बुझ्नु पनि सक्छौँ। यहाँनिर हामीले 3:1 रेसियो पनि क्लियरली देख्छौँ अनि 1:2:1 पनि हामीले क्लियरली देख्छौँ। यो जुन चाहिँ रिप्रेजेन्टेसन छ यसलाई चाहिँ भन्छ पन्नेट स्क्वायर, जुन चाहिँले चाहिँ हामीलाई नेक्स्ट जुन चाहिँ हामीले पढ्छौँ डाइहाइब्रिड क्रसमा चाहिँ यो चाहिँ एकदमै युजफुल हुन्छ। यसले चाहिँ हामीलाई सजिलै हामीलाई त्यो जुन चाहिँ क्रस के अरे रे डायग्रामहरू छ त्यो भन्दा चाहिँ सजिलै हामीले डाइहाइब्रिड क्रसको क्रसेसलाई हामीले रिप्रेजेन्ट गर्नु सक्छौँ। यो जुन चाहिँ छ यसलाई चाहिँ भन्छ पन्नेट स्क्वायर। क्रसमा दुईटा क्यारेक्टर लिएर हुन्छ। यहाँनिर हामीले लियौँ दुईटा क्यारेक्टर चाहिँ के लियौँ भन्दाखेरि क्यारेक्टर चाहिँ कलर अफ द सीड अनि शेप अफ द सीड, यो दुईटा क्यारेक्टर चाहिँ हामीले लिँदैछौँ। कलर अफ द सीड जुन चाहिँ छ त्यो दुई प्रकारको हुन सक्छ, येलो अनि ग्रीन, कलर अफ द सीड। शेप अफ द सीड दुईटा हुन सक्छ, राउन्ड अनि रिंकल, राउन्ड अनि रिंकल्ड। सो यो हामीले दुईवटा जुन चाहिँ ट्रेट छ, कलरको पनि दुईटा येलो र ग्रीन छ, शेपको पनि दुईटा राउन्ड र रिंकल छ। यो दुईवटा ट्रेट लिएर चाहिँ हामीले अब क्रस गर्दैछौँ, त्यसै कारण चाहिँ यसलाई चाहिँ भन्छ डाइहाइब्रिड क्रस। डाइहाइब्रिड क्रस, डाइहाइब्रिड क्रस, किनभने दुईटा क्यारेक्टर लिएको छौँ। के लिएको छौँ? शेप अफ द सीड अनि कलर अफ द सीड। अब शेप अफ द सीड हामीले देख्यौँ भने के लिएको छौँ? राउन्ड अनि रिंकल्ड। सो एउटा प्योर पेरेन्ट लियौँ हामीले, प्योर पेरेन्ट राउन्ड एन्ड येल्लो। अब यो प्योर कसरी बनाउँछ हामीले अघि नै कुरा गरिसकेको छौँ। प्योर पेरेन्ट, राउन्ड एन्ड येल्लो प्योर पेरेन्ट, अनि अर्को चाहिँ ग्रीन एन्ड रिंकल्ड। अब यो कुरो चाहिँ हामीले एकदमै यहाँ ध्यान दिनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामीले जुन चाहिँ डोमिनेन्ट ट्रेट हुन्छ त्यसलाई चाहिँ हामीले जहिले पनि क्यापिटल लेटर्समा लेख्छौँ, अनि जुन चाहिँ रिसेसिभ ट्रेट हुन्छ त्यही अल्फाबेट जुन चाहिँ क्यापिटल लेखेको छौँ त्यसका नै हामीले स्मलमा लेख्छौँ। यो चाहिँ एकदमै ध्यान दिनुपर्छ है। अब यहाँ हामीले जी र के अरे अर्को डब्लु लेखेको भए त्यो अलिक कन्फ्युजिङ हुन्थ्यो, त्यसै कारण त्यो कन्फ्युज नहोस् भनेर चाहिँ हामीले जब पनि मेन्डलको लहरू पढ्छौँ अनि मेन्डल अनुसार हामीले क्यापिटल चाहिँ डोमिनेन्ट रिप्रेजेन्ट गर्छौँ अनि स्मल लेटर्स जब लेख्छौँ, स्मल अल्फाबेट्स, त्यसले चाहिँ रिसेसिभ represent garcha. So here we have taken two pure line parents, a dominant round and yellow and a recessive wrinkled and green. About during gametogenesis, gamete baninदाखेरि, during the gamete formation, जुन चाहिँ प्रोसेसले चाहिँ gamete बनिन्छ, यसबाट हामीलाई थाहा छ हामीले जुन चाहिँ टल र ड्वार्फको जुन चाहिँ क्रस गर्दाखेरि एक-एकवटा आएको थियो, यहाँनिर पनि यो होमोजाइगस छ। होमोजाइगस भएको कारणले गर्दाखेरि चाहिँ एउटै टाइपको मात्रै ग्यामेट बनिन्छ, आर एन्ड वाई भएको, अनि स्मल आर र स्मल वाई भएको एउटा ग्यामेट बनिन्छ। यसलाई जब हामीले क्रस गर्छौँ इन द F1 जेनेरेसन, यसलाई क्रस गरेपछि F1 जेनेरेसनको रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि F1 जेनेरेसनमा चाहिँ राउन्ड एन्ड येल्लो, किनभने राउन्ड एन्ड येल्लो चाहिँ डोमिनेन्ट, राउन्ड एन्ड येल्लो डोमिनेन्ट भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ 100% राउन्ड अनि येल्लो देखिन्छ।
राउन्ड अनि येल्लो देखिन्छ। यो राउन्ड जुन चाहिँ छ त्यो चाहिँ डोमिनेन्ट हो, त्यस्तै येल्लो पनि डोमिनेन्ट। अब यहाँनिर हामीले दुईवटा चाहिँ किन लेखो भन्दाखेरि बिकज वी हेभ टेकन टु क्यारेक्टर्स इन्टु अकाउन्ट। एउटा चाहिँ शेप अफ द सीड, अर्को चाहिँ कलर अफ द सीड। तिनीहरूको आफ्नो आफ्नो रिप्रेजेन्टेटिभ त आयो नि त यहाँनिर, त्यसै कारण चाहिँ यो हामीले दुईटा हुन्छ, यहाँ पनि दुईटै हुन्छ। अब F1 जेनेरेसनमा 100% राउन्ड एन्ड येल्लो चाहिँ किन भयो भन्दाखेरि राउन्ड र येल्लो चाहिँ डोमिनेन्ट हो। अब यसको F2 जेनेरेसन, यसको F1 जेनेरेसनमा ग्यामेट्स चाहिँ क्यापिटल आर क्यापिटल वाई अनि स्मल आर स्मल वाई को एक टाइपको ग्यामेट बन्यो। अब F2 जेनेरेसनमा डाइहेड्रल क्रसमा अलिकति कम्प्लेक्स हुन्छ। F2 जेनेरेसनमा चाहिँ यसबाट कति किसिमको भन त, सोच त कति किसिमको बनिन्छ होला। यहाँनिर अघि जस्तो दुई किसिमको बनिँदैन, एउटा बनिन्छ यो र यो कम्बाइन भएर आरवाई हैन। अब अर्को बनिन्छ यो र यो कम्बाइन भएर आरवाई। अब नेक्स्ट बनिन्छ यो र यो कम्बाइन भएर स्मल आर क्यापिटल वाई। त्यहाँदेखि बनिन्छ यो र यो कम्बाइन भएर स्मल आर स्मल वाई। सो यसमा चाहिँ यो F1 जेनेरेसनबाट कतिवटा ग्यामेट्स बनिँदैछ, चारवटा डिफ्रेन्ट टाइप अफ ग्यामेट्स बनिँदैछ। अब यो चारवटा डिफ्रेन्ट टाइप अफ ग्यामेट्सलाई हामीले त्यसलाई लाइन कोरेर क्रस गरेर देखायो भने एकदमै कम्प्लेक्स हुन्छ। त्यसै कारण यसलाई चाहिँ हामीले केले काम गर्नु चलाउन सक्छौँ भन्दाखेरि यहाँनिर चाहिँ पन्नेट स्क्वायरको एकदमै इम्पोर्टेन्ट युज हुन्छ। पन्नेट स्क्वायर हामीले यहाँनिर युज गर्छौँ। अब पन्नेट स्क्वायरमा एउटा 1 2 3 and 4 1 2 3 अनि 4 यतापट्टि अघि जस्तै मेल अनि यतापट्टि फिमेल। यो चाहिँ F2 जेनेरेसनको ग्यामेट्स। F2 जेनेरेसनको ग्यामेट्स कति प्रकारको बनेको छ, चार प्रकारको। मेल ग्यामेट्स जस्तो बनिन्छ, फिमेल ग्यामेट्स पनि त्यस्तै बनिन्छ। अब हामीले यसमा क्रस गर्दाखेरि यो र यो क्रस भएर यो कोठामा रिजल्ट आउँछ, यो र यो क्रस भएर यो रिजल्ट आउँछ, यो र यो क्रस भयो भने यो रिजल्ट आयो, यो र यो क्रस भयो भने यो रिजल्ट आयो। त्यस्तै खालके यहाँनिर यस्तो बनिन्छ। लु अब हेर त, यहाँ कतै येल्लोको नाम निशान छैन, कहाँ हरायो त भनेपछि यसले चाहिँ हामीलाई एउटा इम्पोर्टेन्ट कुरो बुझाउँछ। अहिले हामीले त्यसको बारेमा डिस्कस गर्नेछौँ। यहाँनिर फेरि यस्तो बनिन्छ, यो बन्यो, यहाँनिर हेर फेरि क्यापिटल आर कहाँ गयो, क्यापिटल वाईसँग हुनुपर्ने छैन त। यसले पनि हामीलाई बुझाउँछ। अहिले हामी यसको बारेमा डिस्कस गर्छौँ। अब यसलाई हामीले स्टडी गर्दाखेरि के देख्छौँ भन्दाखेरि म डिफ्रेन्ट कलर्सको चक लिन्छु। यहाँनिर यो गर्दै जाउँ हामीले। डिफ्रेन्ट कलर्सको चक लियौँ। यो कोठामा हेऱ्यौँ भने अल राउन्ड एन्ड येल्लो, यसमा पनि राउन्ड एन्ड येल्लो,
यसमा पनि राउन्ड एन्ड येल्लो, यसमा पनि राउन्ड एन्ड येल्लो, यसमा पनि राउन्ड एन्ड येल्लो, राउन्ड एन्ड येल्लो, राउन्ड एन्ड येल्लो, राउन्ड एन्ड येल्लो, राउन्ड एन्ड येल्लो। यसमा चाहिँ किन भन्दाखेरि हामीले यहाँ त अब दुईटै सँगसँगै छ, तर यहाँनिर एउटा भए पनि रिप्रेजेन्टेटिभ छ नि त येल्लोको, त्यसै कारण यो चाहिँ राउन्ड एन्ड येल्लो नै भयो। अब यहाँनिर हेऱ्यौँ भने यहाँ एक एकवटा रिप्रेजेन्टेटिभ छ राउन्ड एन्ड येल्लो। अघि F1 जेनेरेसनमा 100% राउन्ड एन्ड येल्लो आएको थियो नि, त्यो चाहिँ यो कारणले गर्दाखेरि। त्यसै कारण चाहिँ अब 1 2 3 4 5 6 7 8 9 9वटा चाहिँ के निक्ल्यो भन्दाखेरि राउन्ड एन्ड येल्लो, 9वटा चाहिँ। अब नेक्स्ट लिउँ राउन्ड एन्ड ग्रीन, राउन्ड एन्ड ग्रीन, राउन्ड एन्ड ग्रीन, राउन्ड एन्ड ग्रीन। कतिवटा छ? 1 2 3, 3 इज राउन्ड एन्ड ग्रीन। अब नेक्स्ट हामीले हेरौँ अनदर 3 wrinkled and yellow, wrinkled and yellow, wrinkled and yellow। कतिवटा? फेरि 3टा wrinkled and yellow। अनि लास्टमा गएर चाहिँ wrinkled and green एउटा। सो हामीले डाइहाइब्रिड क्रसमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि द रेसियो बिकम्स 9:3:3:1, in which 9 we have at least one member of both the dominant each. Second ma wrinkled and green एउटा। सो हामीले डाइहाइब्रिड क्रसमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि द रेसियो बिकम्स 9:3:3:1, in which 9 we have at least one member of both the dominant each. Second मा एउटा डोमिनेन्ट छ, अर्को रिसेसिभ हुन सक्छ। थर्ड मा पनि एउटा डोमिनेन्ट छ, अर्को रिसेसिभ हुन सक्छ। अनि फोर्थ मा चाहिँ दुईटा नै रिसेसिभ हुन्छ। सो यो जुन चाहिँ छ यसलाई चाहिँ भन्छ 9:3:3:1 चाहिँ यसलाई चाहिँ भन्छ डाइहाइब्रिड रेसियो। यो चाहिँ मेन्डलको स्टडी थियो। यसमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि इट इज नट नेसेसरी फर द factors to remain together all the time. They can represent themselves independent of the other. जस्तो हामीले राउन्ड र येल्लो त सँगै सुरु गरेको थियौँ, तर यहाँ आएपछि हामीले देख्छौँ राउन्ड र येल्लो सँगै छैन। सो इट इज नट नेसेसरी जहाँ राउन्ड छ त्यहाँ येल्लो पनि हुनुपर्छ, या इट इज नट नेसेसरी जहाँ ग्रीन छ त्यहाँनिर रिङ्कल्ड पनि हुनै पर्छ भन्ने पनि छैन। जस्तो रिङ्कल्ड जहाँ छ त्यहाँनिर के अरे ग्रिनै हुनुपर्छ भन्ने पनि छैन। सो दे क्यान रिप्रेजेन्ट देमसेल्भ्स इन्डिपेन्डेन्टली अफ इच अदर। यसलाई चाहिँ भन्छ द मेन्डल्स सेकेन्ड ल, द्याट इज द ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट। अब यसबाट मेन्डलले के इन्फर गरेको थियो, उसको इन्फरेन्स चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसको बारेमा गरौँ। सबैभन्दा पहिला मेन्डलले इन्फर गरेको कुरो चाहिँ के हो भने एलिलिक जीन्स गेट सेपरेटेड ड्युरिङ गैमेट फर्मेशन। अब यो दुईटा एलिली थियो नि, दे क्यान सेपरेट देमसेल्भ्स ड्युरिङ गैमेट फर्मेशन। यहाँ आर र वाई त सँगै आएको छ, तर यहाँ वाई हरायो नि त, यहाँनिर आर हरायो नि त, क्यापिटल आर हरायो नि त। सो दे क्यान रिप्रेजेन्ट देमसेल्भ्स इन्डिपेन्डेन्ट अफ दि अदर। उनीहरूले आफूदेखि छुट्टिन्छ, एलिलिक पेयर पनि उनीहरू चाहिँ आफूदेखि छुट्टिन्छ। कहिले भन्दाखेरि ड्युरिङ गैमेट फर्मेशन। यो जुन चाहिँ सिग्रिगेसन अफ जिन्स छ, जस्तो आर र वाई सँगै थियो हामीले सुरु गर्दाखेरि, तर यिनीहरू जब जिन्स सिग्रिगेट हुन्छ, सेपरेट हुन्छ, त्यति बेला दे क्यान शो देमसेल्भ्स इन्डिपेन्डेन्टली अफ दि अदर। सो सिग्रिगेसन अफ जिन इज इन्डिपेन्डेन्ट अफ इच अदर। जहाँनिर रेड राउन्ड गएको छ त्यहाँनिर येल्लो जानै पर्छ भन्ने पनि छैन, जहाँ येल्लो गएको छ त्यहाँनिर राउन्ड जानै पर्छ भन्ने पनि छैन। सो यसलाई चाहिँ भन्छ द ल अफ इन्डिपेन्डेन्ट असर्टमेन्ट। द पेयर अफ क्यारेक्टर्स इज इन्डिपेन्डेन्ट अफ द अदर पेयर अफ क्यारेक्टर्स। भनेपछि यो आरआर एउटा
के अरे क्यारेक्टर भयो अनि YY अर्को क्यारेक्टर भयो. So the pair of that particular character and the pair of the other character is independent of each other. It is not the pair of characters. भनेपछि यो RR एउटा के अरे क्यारेक्टर भयो अनि YY अर्को क्यारेक्टर भयो. So the pair of that particular character and the pair of the other character is independent of each other. It is not necessary that they have to be inherited together always. This is called Mendel's second law, which is called the law of independent assortment. अनि यो मेन्डलको के अरे डाइहाइब्रिड क्रसको रेशियो चाहिँ छ 9:3:3:1. यो चाहिँ हामीले याद गर्नुपर्ने कुरो हो. ओके.